जर्नी टाइम्स अनलाइन मिडियाको प्रमुख सम्पादक, शिक्षक, समाजसेवी तथा कविको हिज 24 सितम्बरको दिन बिहान असामयिक निधन पश्चात आज उनको अन्तिम संस्कार निजी वासस्थान मगरजोङ जितु गाउँमा गरिएको छ। उनको अन्तिम यात्रामा उनलाई विदाई गर्न धेरै शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। उनको निधनले धेरैवटा क्षेत्रमा क्षति पुर्याएको स्थानीय विभिन्न क्षेत्रका व्यक्तिहरूले अश्रुपूर्ण भावमा बताए। उनका विद्यार्थीहरूले पनि उनको निधनमा मर्माहत बनेको बताए। राईको निधनमा शोक प्रकट गर्दै जर्नी टाइम्सले गुमाएको एक होनहार प्रतिभावान भूषण राई सदा स्मरणमा रहने बताएका छन्। नमस्कार, सम्पूर्णमा विशेष जर्नी टाइम्सको सम्पूर्ण दर्शकहरूलाई अभिनन्दन गर्दै एउटा दुःखद घटना जर्नी टाइम्स परिवारमा घटेको हो, अनि जसको मार्फत यहाँले पनि विभिन्न प्रकारका समाचार, न्युज अनि विभिन्न कार्यक्रमहरू यहाँको समक्षमा आइरहन्थ्यो। भनौँ जर्नी टाइम्सका जन्मदाता, जर्नी टाइम्सलाई सुरुवात गर्ने जर्नी टाइम्सको फाउन्डर भूषण राई हिजो मात्र निधन हुनुभएको, अनि एकदमै हामी यो घटनाले मर्माहत भएको छौँ। कठोर सत्य कुरालाई अप्नाउन सर एकदमै बाध्य हुनुभयो। केही महिना केही समय अघिदेखि नै बिरामी हुनुभएको कारणले गर्दा उहाँले यो सत्यतालाई अप्नाउन एकदमै बाध्य हुनुभयो, अनि हामी जर्नी टाइम्स परिवार लगायत हाम्रो समाजलाई, हाम्रो सम्पूर्ण आफन्तलाई, परिवारलाई छोडेर उनी हामीबाट जानुभएको, हामीले नचाहँदा नचाहँदै पनि हाम्रो सर भूषण सरलाई हामीले बिदा दिन बाध्य भएका छौँ। अनि जर्नी टाइम्समा पनि हामीले ठुलो कुरालाई, एउटा डायमन्डलाई हामीले गुमाइपठाएका छौँ। हामीले आगामी दिनहरूमा यो अपूर्तिलाई, यो कुरालाई हामीले फुलफिल गर्न सक्छौँ या सक्दैनौँ हामी भन्न सक्दैनौँ, तरै पनि तपाईँहरूको माया अनि तपाईँको आशीर्वादको एकदमै आवश्यक परेको छ। अनि हामीले जुन प्रकारले विगत दिनहरूमा गरिरहेको थियौँ, जुन प्रकारले चलाइरहेको थियौँ, त्यसरी नै फेरि पनि हामीले सरले सरको जुन प्रकारको योगदान जर्नी टाइम्समा थियो त्यही अनुसारले हामी अघि बढ्नुपर्ने हुन्छ। अनि आज हामी सरको निधनमा हामी एकदमै मर्माहत बनेको छौँ, हामी एकदमै दुखित भएका छौँ, अनि उहाँको श्रद्धाञ्जली अर्पण साथै संवेदना, शोक संवेदना प्रकट हामी गर्दछौँ। परिवारलाई पनि ईश्वरले यो सहन गरे शक्ति दिउन्। साथै वर्तमानमा हामी जर्नी टाइम्स टोलीमा म स्वयं विवेक डाइरेक्टर रहेको छु, अनि प्रमुख सम्पादक पनि रहेको छु, साथै अनामिका राई स्वर सञ्चालिका रहेको छ, भने नागरीमा एकजना भाइ हुनुहुन्छ शुभङ्कर थापा, कार्यकारिणी सदस्य भाइले गरिरहनु भएको छ, अनि अरू पनि हामीलाई विभिन्न पत्रकारहरूले सघाइरहनु भएको छ। यसरी नै हामी अघि बढिरहेको छ। साथै विशेष त हामी जर्नी भूषण सरको निधनमा अत्यन्तै शोक प्रकट गर्दै हामी आगामी दिनहरू तपाईँको माइक अपेक्षाको हामी गर्दैछौँ। अच्छा, मगरजोङ अरेन्ज भिल्ला जुनियर स्कुलका प्रधान अध्यापिका अनि सशिक्षकहरू हुनुहुन्छ है, र आजको विशेष भूषण राई सरको विशेष निधनबारे के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ यहाँ स्कुल परिवारहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषय लिएर? विशेष गरेर हाम्रो अरेन्ज भिल्ला परिवारको एउटा ठुलो भन्दा एकदमै ठुलो हामीलाई क्षति भइरहेछ है। हामीले उहाँलाई गुमायौँ। उहाँ एक शिक्षक, हाम्रो स्कुलको फाउन्डर मेम्बर, हाम्रो स्कुल स्टार्ट भएकोदेखि उहाँले अहिलेसम्म स्कुललाई धेरै योगदानहरू पुऱ्याएको थियो, र हामीलाई अहिले जे क्षति हाम्रो भएको छ सायद हामीले त्यो क्षति कहिले पनि हामी कुरा गर्न सक्दैनौँ, र उहाँलाई हामीले जहिले पनि मिस गर्नेछौँ, र हाम्रो परिवार हामी एकदमै अधुरो भएको हामी सबैले महसुस गरिरहेको छौँ। कार्यरत समयमा भूषण सर कस्तो प्रकारको स्वभावका हुनुहुन्थ्यो, के लाग्छ तपाईँलाई? उहाँ एकदमै मिलनसार हुनुहुन्थ्यो। उहाँ त एउटा मेरो टिचर मात्र नभएर हामीले कतिवटा पर्सनल कुराहरू पनि हामीले सेयर गर्थ्यौँ है, र हाम्रो एउटा स्टाफ मात्रै नभएर एउटा साथी, एउटा कति धेरै कुरोमा सहयोगहरू गर्नुहुन्थ्यो है, सरसल्लाहमा है, उहाँले धेरै धेरै हामीलाई सहयोग पुऱ्याउनु भएको थियो स्कुललाई, स्कुलको हरेक कुरा डिसिसन, हरेक कुराहरू चाहिँ उहाँले हामीलाई हामी सब माझमा राखेर हामीले अहिलेसम्म स्कुललाई सुचारु रूपमा चालन गर्नु उहाँको धेरै धेरै
योगदान छ। भूषण राई सरज्यूको योगदान के कसो लाग्छ तपाईलाई, के भन्न चाहनुहुन्छ यो बारेमा स्कुल विषय लिएर? विशेष सर भूषण राई आज हामी माझमा आज हुनुहुन्न है, उहाँको योगदान र उहाँको हामीले मूल्याङ्कन सायदै गर्न सक्दैनौँ होला, किनभने उहाँले जे जति गर्नुभएको छ त्यो हाम्रो लागि अर्थात् समाज सबैको लागि त्यो एकदमै उहाँले उच्च विचार उच्च काम गर्नुभएको छ र उहाँको कमी हामीलाई धेरै महसुस आजदेखि नै हामीलाई भइरहेको छ है। र उहाँको व्यक्तिगत कुरा गर्दाखेरि उहाँ एकदमै अघि बढेर हरेक कुरामा अघि बढेर हामीलाई गाइड गरेर हिँड्नुहुने मान्छे र आज हाम्रो एउटा मेन्टर नै गुमेको हामीलाई महसुस भइरहेको छ। फदर के र विशेष अब यत्रो ठुलो क्षतिमा उहाँको जुन चाहिँ योगदान छ त्यसको हामीले कदर गर्दै परिवार पक्षहरू जो हुनुहुन्छ है, हामी स्कुल पक्षबाट त्यस्तो केही गर्न सक्दैनौँ र विशेष हाम्रो पक्षबाट हाम्रो जे जति हैकत छ जे जति गर्न सक्छौँ हामी सधैँ गरिरहेको हुन्छौँ र भविष्यमा पनि कुनै त्यस्तो प्रकारको केही हामीले कदम उठाउनु पर्ने हुन्छ भनेदेखिलाई त्यति बेला परिवार पक्षलाई हामी अहिले नै आश्वस्त गराउन चाहन्छौँ, हामी स्कुलको समस्त स्कुलको हाम्रो पक्षबाट हामी सधैँ नै अगाडि आएर उहाँको निम्ति केही सोचेको हुन्छौँ। खबर सुन्दाखेरि हामीलाई साह्रै दुःख लाग्यो, आज सरलाई हेर्दा त झन् मनभित्रै कस्तो नराम्रो पाराले कस्तो पीडा भएको जस्तो भयो। हामी सरको लागि सरको आत्मा शान्ति पाउन् भनेर प्रार्थना गर्छौँ भगवान्सित। कस्तो लागिरहेको छ सरले हामीलाई यतै छोडेर जानुभयो, एकदमै दुःख लागिरहेको छ। सरले हामीलाई प्राइमेरी लेभलदेखि पढाउनु भएको र हामीलाई टेनसम्म पढाउनु भएको र सरले अहिले छोडेर जानु एकदमै दुःख लागिरहेको छ।